सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा नेता भीम रावलले सरकारमाथि गम्भीर प्रश्न गरेका छन्। प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री युवराज खतिवडालाई रावलले गम्भीर प्रश्न गरेका हुन्। बैठकमा रावलले सरकारी बैङ्कलाई सिंहदरबारभित्र स्थापनाका लागि अनुमति किन नदिएको भन्दै प्रश्न राखेका थिए। प्रश्नको जवाफमा अर्थमन्त्री खतिवडाले सरकारी बैङ्कलाई सिंहदरबारमा शाखा विस्तारका लागि ठाउँ नदिएको भन्ने भनाई सत्य नभएको स्पष्टीकरण राखे। उनले विदेशीसँगको लगानीमा सञ्चालित बैङ्कहरू पनि नेपाल सरकारकै स्वामित्वमा रहेकाले त्यसमा आपत्ति जनाइरहन नपर्ने पनि स्पष्ट पारे। उनले सिंहदरबारभित्र पनि सरकारी बैङ्कको शाखा विस्तार गर्ने बताए। सामान्य सभामहोदय, सर्वप्रथम म यो प्रश्नकर्ता मान्यलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै लामो समयदेखि उठेको कुरा हो। म मान्य अर्थमन्त्रीजीलाई मान्य सभामहोदय मार्फत प्रश्न गर्न चाहन्छु। केही समय अगाडि नेपाल ब्याङ्क लिमिटेड र राष्ट्रिय वाणिज्य ब्याङ्कका व्यवस्थापनले नेपाल सरकारले हामीलाई भित्र जाने अनुमति नै दिँदैन अनि हामीलाई विकास गर भन्छ भनेर सार्वजनिक रूपमा भन्नुभएको अर्थमन्त्रीजीको जानकारीमा छ कि छैन। दोस्रो कुरा, सिंहदरबार जस्तो ठाउँमा यो कुनै निजी ब्याङ्कलाई सहुलियत दियो जस्तो कुरा होइन। यो संसद सचिवालयले त्यहाँ चाहिँ नेपाल सरकारले निर्णय गर्ने भएको हुनाले र संसद सचिवालयले निर्णय गरेर पठाउने कुरा भए हुनाले त्यहाँ चाहिँ नेपालको ब्याङ्कलाई भित्र जाने अनुमति अर्थ मन्त्रालय र नेपाल सरकारले किन नदिएको हो, यसको जवाब पाऊँ। धन्यवाद। पूर्ण स्वामित्वको सरकारी ब्याङ्क भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क मात्रै हो। नेपाल ब्याङ्क लिमिटेड निजी क्षेत्रको पनि 40% लगभग लगानी भएको ब्याङ्क हो। विश्वास ब्याङ्क पनि निजी क्षेत्रको लगानी छ अनि अधिकांश वित्तीय संस्थाहरू निजी क्षेत्रको समेत लगानी भएको छ। त्यसमा आधा दर्जन जतिमा विदेशी लगानी पनि छ, यसमा हामी पहिलो स्पष्ट हुनु पर्यो। दोस्रो कुरा, हाम्रा पहिले भएका सरकारी ब्याङ्कहरूको विस्तार, शाखा विस्तार हुँदाखेरि शाखा विस्तार जुन रूपमा भयो त्यो शाखा विस्तार अनुरूपको प्रतिफल लिन नसक्दाखेरि हामीले ठुलो परिमाणको विदेशी ऋण लिएर ती ब्याङ्कहरूलाई पुनर्स्थापना र चाहिँ सुधार गऱ्यौँ र अहिले बल्ल ती ब्याङ्कहरू प्रतिस्पर्धामा आउन थालेका छन्। त्यो एउटा राम्रो पक्ष हो। तर नेपालमा भएका 28 वाणिज्य ब्याङ्कहरूलाई हामीले अत्यन्त विभेद गर्न थाल्यौँ हामीले सरकारले भने त्यो निजी क्षेत्रको लागि राम्रो सङ्केत हुँदैन। तर त्यति हुँदाहुँदै पनि नेपाल सरकारले सिंहदरबारभित्र सरकारी ब्याङ्कको शाखा खोल्नु पर्दछ अथवा अनुमति दिनुपर्दछ भन्ने विषयमा यो दिइसकिएको विषय छ। सांसदहरूको सेवा र सुविधा समेतको कारोबार हुने गरी सिंहदरबारभित्रै नेपाल ब्याङ्क लिमिटेड तथा राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखा खोल्ने अनुमति सरकारले दिइसकेको जानकारी गराए। बैठकमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा भाग लिँदै उनले उपयुक्त ठाउँको खोजी भइरहेकाले सिंहदरबारभित्र सरकारी बैङ्क स्थापना गर्ने कार्यमा ढिलाइ हुन गएको पनि स्पष्ट पारे। बैठकमा सांसद बिन्दा पाण्डेले सङ्घीय संसद सचिवालयबाट प्राप्त सेवा सुविधा पूर्ण रूपमा सरकारी स्वामित्वमै रहेको बैङ्कबाट दिने योजनाबारे मन्त्री खतिवडालाई प्रश्न गरेकी थिइन्। त्यसको जवाफ दिने क्रममा मन्त्री खतिवडाले सांसदहरूले चाहेको बैङ्कबाट उनीहरूको सेवा सुविधा बापतको रकम लिने व्यवस्था गर्न पनि सङ्घीय संसद सचिवालयलाई आग्रह गरे। मन्त्री खतिवडाले चालु आर्थिक वर्षभित्र सबै स्थानीय तहमा बैङ्क तथा वित्तीय संस्थाहरूको व्यवस्था गरिसक्ने प्रतिबद्धता पनि व्यक्त गरे। सांसद अनिल झाले सबै स्थानीय तहमा बैङ्क तथा वित्तीय संस्था व्यवस्थापन कहिलेसम्म गरिसक्ने भन्ने प्रश्नको जवाफ दिने क्रममा उनले चालु आर्थिक वर्षभित्र सबै स्थानीय तहमा बैङ्क तथा वित्तीय संस्था स्थापना गरिसक्ने सरकारको योजना रहेको प्रश्न पारे। 753 स्थानीय तहमध्ये हालसम्म 708 स्थानीय तहमा बैङ्क तथा वित्तीय संस्था पुगेका छन्। चालु आर्थिक वर्षभित्र सबै स्थानीय तहमा बैङ्क तथा वित्तीय संस्था पुर्याउने गरी कामलाई अघि बढाइएको मन्त्री खतिवडाको भनाइ छ। सांसदहरूले स्थानीय तहमा पनि सरकारको पूर्ण स्वामित्वमा रहेको बैङ्कबाट कारोबार हुने व्यवस्था गर्न मन्त्री खतिवडासँग माग गरेका थिए। त्यसको जवाफ दिँदै मन्त्री खतिवडाले सबै बैङ्कहरू सरकारको मातहतमा रहेकाले उनीहरूमाथि विभेदको नीति सरकारले लिन नहुने स्पष्टीकरण दिए। सांसदहरू सुजिता साक्य, खगराज अधिकारी, प्रेम सुवालले विदेशी लगानीमा खुलिएको बैङ्कबाट भन्दा सरकारको पूर्ण स्वामित्व रहेको बैङ्कबाटै सांसदहरूको सेवा सुविधा बापतको रकम उपलब्ध गराउन मन्त्री खतिवडालाई सचेत गराएका थिए। र यस सन्दर्भमा हाम्रो सिंहदरबारभित्र
उहाँले जुन खालको चाहिँ एउटा यो वैयक्तिक स्वतन्त्रता र वैयक्तिक चयनको कुरा गर्नुभएको छ, तर हाम्रो संसदको कुरा गर्ने हो भनेदेखि त्यो खालको स्थिति छैन। र अर्को कुरा, सिंहदरबारभित्र एउटा मात्र ब्याङ्कको चाहिँ त्यहाँ अफिस रहेको स्थितिमा त्यहीँभित्र अर्को कम्तीमा पनि एउटा सरकारी ब्याङ्कको कार्यालय पनि खोल्ने र त्यो जुन चयनको स्वतन्त्रता हो त्यसलाई सहज हिसाबबाट पनि उपलब्ध गराउने सन्दर्भमा नेपाल सरकारको के योजना छ, थप स्पष्ट पारिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मान्य सदस्य, म अन्य मान्य सदस्यलाई पूरक प्रश्नको लागि समय दिन्छु। कमसेकम हामी सांसदहरूले बोल्ने माइक त ठिक गरियोस् सभामा, त्यो पहिलो कुरा हो। अस्ति पनि यस्तै थियो यहाँ, त्यो ब्याङ्कको सन्दर्भमा सामान्य सभामुख महोदय मन्त्रीज्यूलाई म के सोध्न चाहन्छु भने, त्यो जुन प्रकारले सबै स्थानीय निकायहरूमा तहहरूमा एउटा एउटा ब्याङ्क राख्ने कुरा भयो, त्यो सुरुदेखि नै सिंहदरबारमा त जे प्राइभेट ब्याङ्क छ वा विदेशी लगानी स्वदेशी लगानीको त्यो छँदैछ, तर जुन त्यस पछाडि सबै निकायमा एउटा एउटा ब्याङ्क खोल्ने कुरा भयो, त्यो सरकारी ब्याङ्कले किन खोल्न सकेन? त्यो खोल्न सक्नु पर्दथ्यो कि खोल्न दिएन, अर्थ मन्त्रालयले खोल्न दिएन, के भयो त्यसमा? जब ब्याङ्कमा प्रतिस्पर्धा हुन्छ त्यहाँदेखि सबै लेभलमा प्रतिस्पर्धा गरियोस्, त्यो पनि हो। सँगै यसको मिल्दो जुल्दो कुरा, ब्याङ्कहरूले अस्ति नै मैले सुनेको ब्याज दर कम गर्ने कुरा थियो, त्यो अहिले पनि बढिरहेको छ, त्यो घटाउन सकिराखिएको छैन, त्यो किन हुन सकिरहेको छैन? ब्याङ्कहरूमा त्यत्रो पैसा, सबै ब्याङ्कहरू अरू सबै इन्स्टिट्युसनहरू धस्ने र ब्याङ्कहरू मुनाफा गर्ने, त्यसलाई त राज्यले नियन्त्रित गर्न सक्नुपर्छ। त्यसको साथसाथै जस्तो घटाए पनि आजको मितिमा लागू भएपछि आजको मिति पछाडि लिने कर्जामा घटाइन्छ, त्योभन्दा पहिलेकोमा घटाइँदैन, त्यसको सन्दर्भमा पनि यसमा राष्ट्रिय वाणिज्य ब्याङ्कले आफ्नो पहल पनि गरिसकेको छ। उपयुक्त स्थान भन्दाखेरि पनि सबैलाई पाएक पर्ने स्थानमा उसले चाहिँ एटिएम मेसिन राख्ने ठाउँ खोजिराखेको अवस्था हो। सुरुमा एउटा ठाउँ खोजियो पनि तर त्यो त्यति व्यवस्थित हुन सकेको छैन, त्यसो हुनाले यो अनुमति दिने नदिने कुरा होइन, यो दिइसकेको विषय छ। भौतिक व्यवस्थापन गर्नलाई र अलिअलि सबैलाई सुलभ हुने ठाउँमा त्यसको एटिएम राख्नको लागि मात्रै हो, खाता खोल्नको लागि अरू कुनै कारोबारको लागि उसलाई ब्याङ्कलाई त्यहाँभित्र उसको कार्यालय सञ्चालन गर्नको लागि ठुलो विषय छैन। खालि भौतिक सुविधा दिने ठाउँमा सिंहदरबारभित्रको संरचनाले नभ्याएको मात्रै कुरा हो, म यसमा यो स्पष्ट गर्न चाहेँ। अर्को एउटा चाहिँ यो अलिकति स्थानीयमा समेत सरकारी ब्याङ्कहरू नै जानुपर्दछ भन्ने कुरामा, फेरि पनि दुर्गम ठाउँमा चाहिँ र अप्ठ्यारो ठाउँमा चाहिँ सरकारका ब्याङ्कहरू मात्रै पुर्याउने, व्यावसायिक सम्भावना कम भएको ठाउँमा र अनि अन्यत्र अलि व्यावसायिक सम्भावना बढी भएको ठाउँमा चाहिँ निजी क्षेत्रको ब्याङ्कहरूलाई छोड्दाखेरि ब्याङ्कहरूलाई के प्रतिस्पर्धा गर्ने अवस्था बन्छ र? त्यो त बन्दैन फेरि। त्यसो हुनाले सुगममा दुर्गममा सबै प्रकारले, त्यो मानेमा सिंहदरबारभित्र पनि सरकारी हुन् निजी हुन् दुइटै ब्याङ्कहरूको चाहिँ पहुँच त्यहाँ हुनुपर्दछ, काहीँ विभेद गर्नु हुँदैन। जसरी सिंहदरबारमा विभेद गरिनु हुँदैन त्यस्तै गरी दुर्गममा जानेमा पनि अरूलाई पनि प्रोत्साहित पनि गर्नुपर्छ, त्यो नीति हो सरकारको। त्यसो भएको हुनाले अहिले 753 स्थानीय तहमध्ये 708 स्थानीय तहमा ब्याङ्क वित्तीय संस्था गइरहेका छन्। त्यसमा नेपाल ब्याङ्क पनि गएको छ, वाणिज्य ब्याङ्क गएको छ, कृषि विकास ब्याङ्क गएको छ र निजी क्षेत्रका ब्याङ्कहरू पनि गएका छन्। र यो आर्थिक वर्षको अन्त्यसम्ममा हामीले सबै स्थानीय तहमा ब्याङ्क सेवा पुर्याउँछौँ। त्यसमा दुईवटा मात्रै ब्याङ्क या तिनवटा मात्रै ब्याङ्क जाउँ भन्ने स्थितिमा त्यो त्यति व्यावहारिक हुँदैन, किनभने त्यहाँ अलिकति लागत बढी हुन्छ। दुर्गममा जाँदाखेरि सुरुको लागत बढी हुन्छ, सरकारी ब्याङ्कहरूलाई मात्रै त्यो लागत बेहोर्न लगाएर अनि व्यवसायमा प्रतिस्पर्धा गर भन्नु फेरि हुँदैन। त्यसो भएको हुनाले हामीले सबैलाई नै सुगम दुर्गम जहाँ जहाँ हो एउटा प्रतिस्पर्धात्मक ढङ्गले जानुपर्दछ भन्ने कुराहरू मैले राख्न चाहेँ। अर्को एउटा चाहिँ ब्याङ्कको विवरणको सन्दर्भमा, ब्याङ्कको विवरणको बारेमा हामी के स्पष्ट हुनुपर्छ भने, हामीले ब्याङ्कमा खाता खोल्दा जति विवरण भर्या हुन्छौँ ब्याङ्क पाउने जानकारी त्यति मात्रै हो, त्यो एउटा एटिएम कार्ड लिँदा होस् अथवा ब्याङ्क खाता खोल्दाको विवरण होस्, त्यो विवरणहरू नेपालको ब्याङ्कमा खोलेका विवरणहरू नेपालभित्र सुरक्षित हुन्छन्, त्यो कुनै प्रकारले मुलुक बाहिर जाने विषयवस्तु हुँदैन। केवाइसी भनिन्छ, नो योर कस्टमर, त्यो केवाइसीको सन्दर्भमा कुनै मान्छेको नाता गोता भेरिफाई गर्नु पऱ्यो भने त्यो ब्याङ्क अदालत र राष्ट्र ब्याङ्कले मात्रै त्यो विवरण हेर्न पाउँछ, त्यो टेरिटोरीभन्दा बाहिर जाने कुरा हुँदैन। कुनै विदेशी ब्याङ्कको त्यहाँ जोइन्ट भेन्चर छ भन्दैमा त्यो सम्पूर्ण विवरण त्यहाँ जाने कुरा हुँदैन, त्यसको विवरण मुलुकभित्र रहन्छ र मुलुकको
वित्तीय प्रणालीले त्यसमा त्यसको रेगुलेटर नेपाल राष्ट्र ब्याङ्कले र अदालतले खोजेको अवस्थामा र चाहिँ अरू कानुनी आवश्यकताको हिसाबमा खोजी भए बापत ती सबै सूचनाहरू गोपनीय हुन्छन्। यो कुराहरू मैले मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहे। अब त्यसपछि यो अहिले पछिल्लो चरणमा सबै सेवा दिने नेपाल सरकारका राष्ट्र सेवकहरू त्यसमा स्वकीय सचिवहरू मान्यज्यूहरूका मन्त्रीज्यूहरूका समेतको खाता खोल्ने भन्ने विषयमा त्यो विषयमा नेपाल सरकारले चाहिँ संसद सचिवालयलाई सहयोग गर्न तयार छ, के गर्नुपर्दछ? अब हामीले निर्देशन दिने कुरो भएन, त्यसो हुनाले हामीले सहयोग गर्दाखेरि कहाँ कस्तो ब्याङ्क शाखा के खोलिदिनु पर्यो त्यो हामी सहयोग गर्न तयार छौँ। र सांसदज्यूहरूले रोजेको ब्याङ्कमा खाता खोल्नको लागि पूर्वाधार लगायतको सबै अनुमति दिलाउने कुरामा सरकारले संसदलाई सहयोग गर्नेछ। त्यति कुराहरू मैले राख्न चाहेँ। मान्य सदस्यज्यूहरूलाई धन्यवाद। मान्य सदस्यहरू, अर्थ मन्त्रालय सम्बन्धी प्रश्नोत्तर यहीँ समाप्त हुन्छ। मान्य मन्त्रीज्यू आसन ग्रहण गर्न सक्नुहुन्छ।